नमस्कार साथीहरू। लोक सेवा आयोगको शिक्षा सेवाका सबै पद, शिक्षक सेवा आयोगको शिक्षक लाइसेन्स र शिक्षक बढुवाको पाठ्यक्रममा समावेश गरिएको अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075सँग सम्बन्धित 86वटा बहुवैकल्पिक प्रश्नहरू र तिनका उत्तरहरू लिएर आएको छु। पहिले उक्त ऐन राम्रोसँग अध्ययन गरेर यो भिडियो हेर्नका लागि म आग्रह गर्छु। सुरु गरौँ। 1 नम्बर, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 प्रमाणीकरण कहिले भयो? क 2075-5-20, ख 2075-6-19, ग 2075-6-2, घ 2075-7-2। सही उत्तर ग 2075-6-2। 2. अनिवार्य शिक्षा भन्नाले के बुझिन्छ? क आधारभूत तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था, ख प्राथमिक तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था, ग निम्न माध्यमिक तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था, घ माध्यमिक तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था। क आधारभूत तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था। 3. अभिभावकले कसलाई जनाउँछ? क बुबा आमा, ख विद्यालयमा अभिभावकको रूपमा दर्ता भएको व्यक्ति, ग संरक्षक वा माथबर, घ माथिका सबै। घ माथिका सबै। 4. आर्थिक रूपले विपन्न भन्नाले केलाई बुझाउँछ? क गरिबीको अवस्था, ख चरम गरिबीको अवस्था, ग बेरोजगारीको अवस्था, घ तोकिएको सीमाभन्दा कम वार्षिक आय भएको अवस्था। घ तोकिएको सीमाभन्दा कम वार्षिक आय भएको अवस्था। 5. निःशुल्क शिक्षा भन्नाले केलाई बुझाउँछ? क कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षा, ख न्यूनतम शुल्क असुल गरी दिइने शिक्षा, ग भर्ना शुल्क असुल नगरी दिइने शिक्षा, घ परीक्षा शुल्क र भर्ना शुल्कको रूपमा न्यूनतम शुल्क लिने तर शिक्षण शुल्क नलिने शिक्षा। क कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षा। 6. अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार 4 वर्ष पुरा भएका बालबालिकालाई दिइने 1 वर्षीय शिक्षालाई के भनिन्छ? क प्रारम्भिक बाल विकास र शिक्षा तथा शिक्षा, ख प्रारम्भिक बाल शिक्षा, ग शिशु स्याहार शिक्षा, घ बाल विकास तथा शिक्षा। क प्रारम्भिक बाल विकास तथा शिक्षा। 7. प्रारम्भिक बाल विकास तथा शिक्षा केमा केन्द्रित हुन्छ? क बालबालिकाको आदत निर्माण, ख बालबालिकाको सामाजिक विकास, ग वर्णमालाका अक्षरहरूको पहिचान, घ बालबालिकाको सर्वाङ्गीण विकास।
घ बालबालिकाहरूको सर्वाङ्गीण विकास। 8 माध्यमिक शिक्षा भन्नाले केलाई बुझाउँछ? क कक्षा 9 देखि 10 सम्मको शिक्षा, ख कक्षा 9 देखि 10 सम्म वा सो सरहको शिक्षा, ग कक्षा 9 देखि 12 सम्मको शिक्षा, घ कक्षा 9 देखि 12 सम्म वा सो सरहको शिक्षा। घ कक्षा 9 देखि 12 सम्म र वा सो सरहको शिक्षा। 9 मातृभाषी शिक्षा भन्नाले केलाई जनाउँछ? क नेपालमा बोलिने नेपाली समुदायको कुनै मातृभाषाका माध्यमबाट दिइने शिक्षा, ख मातृभाषामा दिइने शिक्षा, ग मातृभाषामा आधारित बहुभाषिक शिक्षा, घ क र ग दुवै। घ क र ग दुवै। 10 मुनाफा नकमाउने उद्देश्यले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन, स्थापना वा सञ्चालन भएका कल्याणकारी विद्यालयलाई के भनिन्छ? क सार्वजनिक शैक्षिक गुठी विद्यालय, ख शैक्षिक गुठी विद्यालय, ग सार्वजनिक गुठी विद्यालय, घ सार्वजनिक कल्याणकारी विद्यालय। क सार्वजनिक शैक्षिक गुठी विद्यालय। 11 अपाङ्गता भएका नागरिकलाई कस्तो शिक्षाको माध्यमबाट शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था गरिएको छ? क समावेशी, ख निःशुल्क, ग विशेष, घ अनिवार्य। ग विशेष। 12 प्रत्येक नागरिकलाई कस्तो शिक्षामा समतामूलक पहुँचको अधिकारको व्यवस्था गरिएको छ? क अनिवार्य शिक्षा, ख गुणस्तरीय शिक्षा, ग निःशुल्क शिक्षा, घ अनिवार्य तथा निःशुल्क शिक्षा। ख गुणस्तरीय शिक्षा। 13 प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा कस्तो पहुँचको अधिकारको व्यवस्था गरिएको छ? क समावेशी, ख सहभागितामूलक, ग समतामूलक, घ समानतामा आधारित। ग समतामूलक। 14 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा कस्ता नागरिकलाई निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था गरिएको छ? क आर्थिक रूपले विपन्न र दलित, ख आर्थिक रूपले विपन्न र अपाङ्गता भएका, ग अपाङ्गता भएका र दलित, घ आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित। घ आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित। 15 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक बालबालिकालाई कस्ता शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार छ? क दक्ष, ख योग्य, ग योग्यता प्राप्त, घ तालिम प्राप्त। ग योग्यता प्राप्त। 16 प्रत्येक नागरिकलाई आधारभूत तहसम्म शिक्षा प्रदान गर्ने दायित्व र तत्सम्बन्धी व्यवस्था मिलाउने जिम्मेवारी कसको हो? क नेपाल सरकार,
ख प्रदेश सरकार, ग स्थानीय तह, घ माथिका सबै। घ माथिका सबै। 17 प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने प्रयोजनको लागि आवश्यक समन्वय र नेतृत्व कुन निकायले गर्ने व्यवस्था छ? क नेपाल सरकार, ख प्रदेश सरकार, ग स्थानीय सरकार, घ माथिका सबै। क नेपाल सरकार। 18 कुन तहसम्मको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हो? क आधारभूत, ख माध्यमिक, ग उच्च, घ निम्न माध्यमिक। क आधारभूत। 19 कुन शिक्षा प्राप्त गर्ने उमेर समूहका आफ्ना बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? क प्राथमिक शिक्षा, ख आधारभूत शिक्षा, ग माध्यमिक शिक्षा, घ उच्च शिक्षा। ख आधारभूत शिक्षा। 20 कुन उमेर समूहका बालबालिकाहरूलाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था छ? क 4 वर्ष पुरा भई 13 वर्ष पुगेका, ख 4 वर्ष पुरा भई 13 वर्ष पुरा नभएका, ग 5 वर्ष पुरा भई 13 वर्ष पुरा नभएका, घ 5 वर्ष पुरा भई 14 वर्ष पुरा नभएका। ख 4 वर्ष पुरा भई 13 वर्ष पुरा नभएका। 21 कुन निकाय मार्फत राज्यले 4 वर्ष पुरा भई 13 वर्ष पुरा नभएका प्रत्येक बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था छ? क स्थानीय तह, ख प्रदेश सरकार, ग सामाजिक विकास मन्त्रालय, घ शिक्षा विकास तथा समन्वय इकाइ। क स्थानीय तह। 22 कुन निकायले प्राकृतिक विपद, दुर्घटना, आकस्मिक घटना लगायतका अन्य कारणबाट प्रभावित बालबालिकालाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षाको व्यवस्था गर्नुपर्ने व्यवस्था छ? क स्थानीय तह, ख प्रदेश सरकार, ग सामाजिक विकास मन्त्रालय, घ शिक्षा विकास तथा समन्वय इकाइ। क स्थानीय तह। 23 पाएक पर्ने विद्यालय भन्नाले सम्बन्धित बालबालिकाको अभिभावक रहेको वासस्थानबाट सामान्यतः कतिसम्मको दूरीमा रहेको विद्यालय सम्झनुपर्छ? क 1 किलोमिटर, ख 2 किलोमिटर, ग 3 किलोमिटर, घ 4 किलोमिटर। ख 2 किलोमिटर। 24 सामान्यतया कति किलोमिटर भित्रको दूरीमा विद्यालय खोल्न बाधा परेको मानिने छैन? क 1 किलोमिटर, ख 2 किलोमिटर, ग 3 किलोमिटर, घ 4 किलोमिटर। ख 2 किलोमिटर। 25 आर्थिक, भौगोलिक, शारीरिक, मानसिक अवस्था वा अन्य कुनै कारणले
बालबालिकाहरू विद्यालय जान नसक्ने भए के को व्यवस्था गर्नुपर्ने उल्लेख छ? क. निजी विद्यालयमा अध्ययन गर्ने, ख. संस्थागत विद्यालयमा अध्ययन गर्ने, ग. आवासीय विद्यालयमा अध्ययन गर्ने, घ. माथिका सबै। ग. आवासीय विद्यालयमा अध्ययन गर्ने। 26. विद्यालय जाने उमेरका बालबालिकालाई विद्यालय भर्ना नगराउने वा भर्ना भएपछि पनि आधारभूत तहसम्मको शिक्षा पुरा नगरी बालबालिकालाई विद्यालय छुटाउने अभिभावकलाई स्थानीय तहबाट के कस्तो सजायको व्यवस्था छ? क. नगद जरिवाना तिराउने, ख. मुद्दा लगाउने, ग. स्थानीय तहबाट प्रदान गरिने सुविधाबाट वञ्चित गर्ने, घ. माथिका सबै। ग. स्थानीय तहबाट प्रदान गरिने सुविधा प्राप्त गर्न वञ्चित गर्ने। 27. कुनै बालबालिकाको वासस्थानबाट पाएक पर्ने विद्यालय उपलब्ध हुन नसकेमा कति वर्षभित्र त्यस्तो ठाउँमा विद्यालय स्थापना गर्नुपर्ने व्यवस्था छ? क. 2 वर्ष, ख. 3 वर्ष, ग. 4 वर्ष, घ. 5 वर्ष। ख. 3 वर्ष। 27. कस्तो अवस्थामा विद्यालयले नयाँ विद्यार्थी लिन बाध्य नहुने व्यवस्था छ? क. निर्धारित विद्यार्थी सङ्ख्या भर्ना भइसकेमा, ख. कक्षाको न्यूनतम स्तर पुरा नगरेमा, ग. विद्यालयको भौतिक अवस्थाको कारण, घ. माथिका सबै। घ. माथिका सबै। 29. कस्ता विद्यार्थीलाई आधारभूत तहसम्म पाएक पर्ने विद्यालयमा भर्ना गर्नै पर्ने प्रावधान छ? क. अपाङ्गता भएका र दलित, ख. दलित र आर्थिक रूपले विपन्न, ग. अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, घ. अपाङ्गता भएका, दलित र आर्थिक रूपले विपन्न। ग. अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। 30. विद्यालयले विद्यार्थी भर्ना गर्न इन्कार गरेमा सम्बन्धित प्रधानाध्यापकले सर्वप्रथम के गर्नुपर्ने व्यवस्था छ? क. नजिकको विद्यालयमा भर्ना गर्न सिफारिस गर्ने, ख. भर्ना गर्न नसक्नुको कारण लिखित रूपमा अभिभावकलाई दिने, ग. सम्बन्धित वडा कार्यालयमा जानकारी गराउने, घ. माथिका सबै। क. नजिकको विद्यालयमा भर्ना गर्न सिफारिस गर्ने। 31. कुनै विद्यालय भर्ना भएको बालबालिकाले कुनै अनुशासनहीन काम गरेको वा खराब आचरण प्रदर्शन गरेमा के गर्नुपर्ने व्यवस्था छ? क. आधारभूत शिक्षा प्राप्त गर्नबाट वञ्चित गर्ने, ख. परामर्श सेवा उपलब्ध गराउने, ग. परीक्षा दिन रोक लगाउने, घ. छिमेकी विद्यालयमा भर्ना गर्न सिफारिस गर्ने। ख. परामर्श सेवा उपलब्ध गराउने। 32. कुनै विद्यालय भर्ना भई
आधारभूत तहको शिक्षा लिइरहेको विद्यार्थीले अनुशासनहीन काम गरेमा वा खराब आचरण देखाएमा तलको मध्ये के गर्न नसकिने व्यवस्था छ? क. परीक्षा दिन रोक लगाउने। ख. आधारभूत शिक्षा लिनबाट रोक लगाउने। ग. विद्यालयबाट निष्कासन गर्ने। घ. माथिका सबै। घ. माथिका सबै। 33. विद्यालय भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिकालाई माध्यमिक तहसम्म कस्तो शिक्षा प्रदान गर्न सकिने प्रावधान छ? क. अनौपचारिक शिक्षा। ख. खुल्ला विद्यालयबाट शिक्षा। ग. अनियमित शिक्षा। घ. क वा ख। घ. क वा ख। 34. गुरुकुल वा गुम्बा वा मद्रसा जस्ता संस्था सञ्चालन गर्न कहाँ दर्ता गर्नुपर्ने व्यवस्था छ? क. शिक्षा विकास तथा समन्वय इकाइ। ख. सामाजिक विकास मन्त्रालय। ग. स्थानीय तह। घ. सम्बन्धित पालिकाको वडा। ग. स्थानीय तह। 35. परम्परादेखि चलिआएका शिक्षा सम्बन्धी मूल्य मान्यता संस्कृति रीतिरिवाज र अभ्यासको संरक्षण र जगेर्ना गर्न कुन शैक्षिक संस्था सञ्चालन गर्न सकिने व्यवस्था छ? क. गुरुकुल। ख. गुम्बा। ग. मद्रसा। घ. माथिका सबै। घ. माथिका सबै। 36. कुनै स्थानीय तहको भौगोलिक क्षेत्रभित्र अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिकाको आधारभूत तहसम्म शिक्षा उपलब्ध गराउने, पठन पाठन तथा त्यससँग सम्बन्धित अन्य कुराको व्यवस्था गर्ने जिम्मेवारी कसको हुने व्यवस्था छ? क. स्थानीय तह। ख. वडा समिति। ग. गाउँ वा नगर शिक्षा समिति। घ. माथिका सबै। क. स्थानीय तह। 37. कुनै स्थानीय तहको भौगोलिक क्षेत्रभित्र अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिकाको शिक्षा प्रदान गर्ने व्यवस्था गर्न को जिम्मेवार हुने व्यवस्था छ? क. स्थानीय तह। ख. वडा समिति। ग. गाउँ वा नगर शिक्षा समिति। घ. वडा शिक्षा समिति। ख. वडा समिति। 38. कुन मितिदेखि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति कुनै सरकारी संस्थामा प्रवेश गर्न, कुनै संस्थामा कुनै पनि पदमा निर्वाचित हुन, नियुक्ति वा मनोनयन हुन वा रोजगारी प्राप्त गर्न योग्य मानिँदैन? क. 2080 वैशाख 1। ख. 2082 वैशाख 1। घ. 2085 वैशाख 1। घ. 2086 वैशाख 1। ग. 2085 वैशाख 1। 39. प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निःशुल्क प्रदान गर्ने अधिकार छ? क. आधारभूत। ख. माध्यमिक। ग. उच्च माध्यमिक। घ. उच्च शिक्षा। ख. माध्यमिक।
40 नेपाल सरकारले सार्वजनिक विद्यालयमा बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम कुन निकाय मार्फत उपलब्ध गराउने व्यवस्था गरेको छ? क. स्थानीय तह, ख. शिक्षा विकास तथा समन्वय इकाइ, ग. गाउँ वा नगर शिक्षा समिति, घ. शिक्षा विकास निर्देशनालय। क. स्थानीय तह। 41 पाठ्यपुस्तक बापतको रकम स्थानीय तहले शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अघि सम्बन्धित विद्यालयलाई उपलब्ध गराउनुपर्ने व्यवस्था छ? क. कम्तीमा 15 दिन अघि, ख. कम्तीमा 1 महिना अघि, घ. कम्तीमा 2 महिना अघि, घ. कम्तीमा 3 महिना अघि। घ. कम्तीमा 3 महिना अघि। 42 स्थानीय तहले आधारभूत तहसम्म शिक्षा प्राप्त गर्न सार्वजनिक विद्यालयमा भर्ना भएका कस्ता बालबालिकाको लागि कापी, कलम लगायत शैक्षिक सामग्री प्रदान गर्न सक्ने व्यवस्था गरिएको छ? क. आर्थिक रूपले विपन्न, ख. अपाङ्गता भएका, ग. दलित, घ. माथिका सबै। क. आर्थिक रूपमा विपन्न। 43 स्थानीय तहले आधारभूत तहसम्म शिक्षा प्राप्त गर्न कस्ता बालबालिकालाई मासिक छात्रवृत्ति प्रदान गर्ने व्यवस्था गरेको छ? क. मानव विकास सूचकाङ्कका दृष्टिले तोकिएको सूचकाङ्क भन्दा पछाडि परेका समुदायका, ख. आर्थिक रूपले विपन्न, ग. अपाङ्गता भएका नागरिकका, घ. माथिका सबै। घ. माथिका सबै। 44 स्थानीय तहले सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई कुन निकायसँग सहकार्य गरी स्वास्थ्य परामर्श तथा उपचार सम्बन्धी प्रबन्ध मिलाउने व्यवस्था छ? क. स्वास्थ्य संस्थासँग, ख. अस्पतालसँग, ग. कानुन बमोजिम सञ्चालित स्वास्थ्य संस्थासँग, घ. सरकारी स्वास्थ्य संस्थासँग। ग. कानुन बमोजिम सञ्चालित स्वास्थ्य संस्थासँग। 45 निजी लगानी तथा सार्वजनिक शैक्षिक गुठीका विद्यालयमा तोकियो बमोजिम निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने दायित्व कसको हुने व्यवस्था छ? क. स्थानीय स्वास्थ्य संस्था, ख. सम्बन्धित विद्यालय, ग. स्थानीय तह, घ. माथिका सबै। ख. सम्बन्धित विद्यालय। 46 दिवा खाजा खर्च कुन निकायले उपलब्ध गराउने व्यवस्था छ? क. नेपाल सरकार, ख. स्थानीय सरकार, ग. नेपाल सरकारले स्थानीय तह मार्फत, घ. गाउँ वा नगर शिक्षा समिति। ग. नेपाल सरकारले स्थानीय तह मार्फत। 47 दिवा खाजा कार्यक्रमको सञ्चालन किन गरिएको हो? क. गुणस्तरीय शिक्षाका लागि, ख. पठन पाठनमा निरन्तरता दिनका लागि, ग. सर्वाङ्गीण विकासको लागि, घ. माथिका सबै।
ख पठन पाठनमा निरन्तरता दिनको लागि। 48 कस्ता बालबालिकालाई पठन पाठनमा निरन्तरता दिनका लागि नेपाल सरकारले स्थानीय तह मार्फत तोकिए बमोजिम दिवा खाजा खर्च उपलब्ध गराउन सक्ने व्यवस्था गरेको छ। क मानव विकास सूचकाङ्कको दृष्टिले तोकिएको सूचकाङ्कभन्दा तल परेका। ख आर्थिक रूपले विपन्न परिवारका। ग अपाङ्गता भएका परिवारका। घ माथिका सबै। घ माथिका सबै। 49 विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम कुन हुन सक्ने व्यवस्था छ? क नेपाली भाषा वा अङ्ग्रेजी। ख नेपाली भाषा वा अङ्ग्रेजी वा दुवै। ग नेपाली भाषा वा अङ्ग्रेजी वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। घ नेपाली भाषा वा अङ्ग्रेजी वा दुवै वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। घ नेपाली भाषा वा अङ्ग्रेजी वा दुवै वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। 50 निजी लगानीका विद्यालयले कुन शिक्षा सेवामूलक तथा लोक कल्याणकारी हुने गरी सञ्चालन गर्नुपर्ने व्यवस्था छ? क प्रारम्भिक बाल विकास तथा शिक्षा। ख आधारभूत शिक्षा। ग प्रारम्भिक बाल विकास तथा शिक्षा र आधारभूत शिक्षा। घ माध्यमिक तहसम्मको शिक्षा। ग प्रारम्भिक बाल विकास तथा शिक्षा र आधारभूत शिक्षा। 51 निजी लगानीका विद्यालयले शिक्षालाई कस्तो बनाई सञ्चालन गर्नुपर्ने व्यवस्था छ? क सेवामूलक। ख लोक कल्याणकारी। ग समतामूलक। घ क र ख दुवै। घ क र ख दुवै। 52 निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्छ? क 8 ख 10 ग 12 घ 15। ख 10%। 53 निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित 500 देखि 800 जनासम्म विद्यार्थी भएको विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्छ? क 8 ख 10 ग 12 घ 15। ग 12%। 54 निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित 800 जनाभन्दा बढी विद्यार्थी भएको विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्छ? क 8 ख 10 ग 12 घ 15। घ 15%। 55 निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन गरेका विद्यालयले केको आधारमा निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्छ? क विद्यार्थी सङ्ख्या।
ख आर्थिक रूपले विपन्न विद्यार्थी, ग मानव विकास सूचकाङ्कको दृष्टिले तोकिएको सूचकाङ्कभन्दा पछाडि परेका समुदाय, घ माथिका सबै। क विद्यार्थी सङ्ख्या। 56 निजी विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भएका विद्यालयले कुन कक्षामा विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षणको व्यवस्था गरेको छ? क कक्षा 1 देखि 12, ख प्रारम्भिक बाल विकास र शिक्षादेखि 12 कक्षासम्म, ग प्रारम्भिक बाल शिक्षा र बाल विकास र शिक्षादेखि कक्षा 8 सम्म, घ माध्यमिक तहसम्म। ख प्रारम्भिक बाल विकास र शिक्षादेखि 12 कक्षासम्म। 57 नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई कुन तहसम्मको शिक्षा आफ्नो मातृभाषामा प्राप्त गर्ने अधिकार छ? क आधारभूत, ख माध्यमिक, ग उच्च शिक्षा, घ क वा ख। घ क वा ख। 58 मातृभाषी शिक्षा प्रदान गर्नका लागि विद्यालय वा शिक्षण संस्था स्थापना र सञ्चालनको व्यवस्था मिलाउन सक्ने निकाय कुन हो? क नेपाल सरकार, ख स्थानीय तह, ग सम्बन्धित समुदाय, घ माथिका सबै। क नेपाल सरकार। 59 कुनै समुदायले मातृभाषामा कुन तहसम्म शिक्षा प्रदान गर्न विद्यालय वा शिक्षण संस्था स्थापना तथा सञ्चालन गर्न सक्ने व्यवस्था छ? क आधारभूत, ख माध्यमिक, ग उच्च शिक्षा, घ माथिका सबै। ख माध्यमिक। 60 मातृभाषामा शिक्षा प्रदान गर्ने सम्बन्धमा कुन निकायले स्थानीय विशेषता र आवश्यकता अनुसार थप प्रबन्ध गर्न सक्ने व्यवस्था छ? क प्रदेश सरकार, ख स्थानीय तह, ग गाउँ वा नगर शिक्षा समिति, घ क वा ख। घ क वा ख। 61 नेपालमा बसोबास गर्ने नेपाली समुदायले मातृभाषामा विद्यालय वा शैक्षिक संस्था स्थापना गरेको छ भने त्यस्तो विद्यालयको सञ्चालन र व्यवस्थापन कुन निकायले गर्ने व्यवस्था छ? क नेपाल सरकार, ख स्थानीय तह, ग सम्बन्धित समुदाय, घ माथिका सबै। ग सम्बन्धित समुदाय। 62 सार्वजनिक विद्यालय, सार्वजनिक शैक्षिक गुठी वा मुनाफा नलिने गरी स्थापना र सञ्चालन भएका विद्यालयलाई कुनै सहयोग वा रकम उपलब्ध गराउँदा कुन निकायको स्वीकृति प्राप्त गर्नुपर्ने नियम छ? क स्थानीय तह, ख प्रदेश सरकार, ग शिक्षा मन्त्रालय, घ नेपाल सरकार। क स्थानीय तह।
६३ सार्वजनिक विद्यालय सार्वजनिक शैक्षिक गुठी वा मुनाफा नलिने गरी स्थापना र सञ्चालन भएका विद्यालयहरूले गैर आवासीय नेपाली बाहेक विदेशी व्यक्ति संस्था वा सरकारबाट सहयोग वा रकम प्राप्त गर्नुअघि कसको पूर्व सहमति लिनुपर्ने व्यवस्था छ? क. नेपाल सरकार अर्थ मन्त्रालय, ख. नेपाल सरकार शिक्षा मन्त्रालय, ग. शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख. स्थानीय तह। क. नेपाल सरकार अर्थ मन्त्रालय। ६४ दफा 32 को उपदफा 1 बमोजिम कसुर गरेमा सम्बन्धित बालबालिकाको अभिभावकले कति दिनभित्र सम्बन्धित स्थानीय तहको न्यायिक समितिमा निवेदन दिन सक्ने व्यवस्था छ? क. 7 दिन, ख. 15 दिन, ग. 30 दिन, घ. 35 दिन। ख. 15 दिन। ६५ स्थानीय तहको न्यायिक समितिले गरेको निर्णय उपर कुन अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था छ? क. सम्बन्धित जिल्ला अदालत, ख. सम्बन्धित उच्च अदालत, ग. सर्वोच्च अदालत, घ. पुनरावेदन लाग्दैन। क. सम्बन्धित जिल्ला अदालत। ६६ जोडा मिलाउनुहोस्। कसुर र सजाय। अ. कसुरमा स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा। आ. विद्यार्थी निष्कासन गरेमा। ई. निःशुल्क शिक्षा दिन स्थान आरक्षण नगरेमा। सजायतर्फ 5000 सम्म जरिवाना फर्स्टमा, सेकेन्ड 3000 सम्म जरिवाना, थर्डमा 25000 सम्म जरिवाना वा बिगो बमोजिमको रकममध्ये जुन बढी छ त्यही रकम। विकल्पहरू 4 वटा। यसको सही उत्तर क नम्बर। 67 विद्यालय बाहिर रहेका कस्ता बालबालिकालाई विद्यालय भर्ना गराउन सिकाइमा निरन्तरता दिन विशेष व्यवस्था गरिने उल्लेख छ? क. दलित, ख. अपाङ्गता भएका, ग. आर्थिक रूपले विपन्न, घ. माथिका सबै। घ. माथिका सबै। 68 कुन निकायले सुविधा सम्पन्न नमुना विद्यालय वा विशिष्टीकृत विद्यालय वा घुम्ती विद्यालय स्थापना र सञ्चालन गर्न सक्ने व्यवस्था छ? क. नेपाल सरकार, ख. प्रदेश सरकार, ग. स्थानीय सरकार, घ. क, ख वा ग। घ. क, ख वा ग। 69 प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रभित्रका निम्नमध्ये कुन विवरण अद्यावधि गरी राख्नुपर्ने व्यवस्था छ? क. मातृभाषी, दलित, अपाङ्गता भएका, आर्थिक रूपले विपन्न, ख. दलित, जनजाति, अपाङ्गता भएका, आर्थिक रूपले विपन्न, ग. दलित, अपाङ्गता भएका, आर्थिक रूपले विपन्न र अल्पसङ्ख्यक, घ. दलित, जनजाति, मातृभाषी र अपाङ्गता भएका।
क मातृभाषी, दलित, अपाङ्गता भएका, आर्थिक रूपले विपन्न। 70 प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रभित्रका मातृभाषी, दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न व्यक्तिको विवरण कुन निकायलाई उपलब्ध गराउनुपर्ने व्यवस्था छ? क नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय, ख प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय, ग सम्बन्धित विद्यालय, घ माथिका सबै। घ माथिका सबै। 71 तलका मध्ये कुन कार्य गर्नका लागि गैर सरकारी संस्था र स्थानीय तहबीच पारस्परिक साझेदारी वा सहकारी गर्न सकिने प्रावधान छ? क विद्यालय व्यवस्थापनमा सुधार, ख विद्यार्थीहरूको सिकाइ अभिवृद्धि सम्बन्धी कार्य, ग गुणस्तरयुक्त शिक्षाको विकास, घ माथिका सबै। घ माथिका सबै। 72 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा कतिवटा दफा छन्? क 21, क 31, ग 41, घ 51। ग 41। 73 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा कति परिच्छेद छन्? क 5, ख 6, ग 7, घ 8। ग 7। 74 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 किन जारी गरिएको हो? क अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धमा कानुनी व्यवस्था गर्न, ख शिक्षामा सबैको सहज र समतामूलक पहुँच सुनिश्चित गर्न, ग संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न, घ माथिका सबै। घ माथिका सबै। 75 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2077 मा नियम बनाउने अधिकार कुन दफामा उल्लेखित छ? क 38, ख 39, ग 40, घ 41। ग 40। 76 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा मापदण्ड बनाउने अधिकार कुन दफामा छ? क 38, 39, 40, 41। घ दफा 41। 77 बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा कस्तो सजाय हुने व्यवस्था छ? क रु 5000 सम्म जरिवाना, ख रु 4000 सम्म जरिवाना, ग रु 3000 सम्म जरिवाना, घ रु 2000 सम्म जरिवाना। क रु 5000 सम्म जरिवाना। 78 निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठीका विद्यालयले विद्यार्थी सङ्ख्या अनुसार निःशुल्क शिक्षा प्रदान गर्ने स्थान आरक्षणको जोडा मिलाउनुहोस्। विद्यार्थी सङ्ख्या अ 500 सम्म, आ 500 देखि 800 सम्म, यी 800 भन्दा माथि, प्रतिशतमा 5%, 10%, 12%, 15%। 4 वटा विकल्पहरू छन्।
यसको सही उत्तर ख। 79 शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व कुन परिच्छेदमा छ? क 1, ख 2, ग 3, घ 4। ख परिच्छेद 2। 80 अनिवार्य तथा निःशुल्क शिक्षा कुन परिच्छेदमा अवस्थित छ? क 2, ख 3, ग 4, घ 5। ख 3। 81 परिच्छेद 4 मा कुन विषयवस्तु छ? क मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन, ख शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान, घ शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व, घ अनिवार्य तथा निःशुल्क शिक्षा। क मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन। 82 कसुर तथा जरिवाना कुन परिच्छेदमा छ? क 3, ख 4, ग 5, घ 6। घ 6। 83 परिच्छेद र सम्बन्धित विषयवस्तु बीच जोडा मिलाउनुहोस्। पहिलो खण्डमा अ कसुर तथा जरिवाना, आ विविध, ई प्रारम्भिक। दोस्रोमा फर्स्टमा परिच्छेद 6, सेकेन्डमा परिच्छेद 7, थर्डमा परिच्छेद 1। चारवटा विकल्पहरू छन्, कुन ठिक होला? 84 कुनै विदेशीले नेपालमा अध्ययन गर्दा अनिवार्य नेपाली विषय अध्ययन गर्नुपर्ने अवस्थामा निजले चाहेमा त्यसको सट्टा कुन विषय अध्ययन गर्ने व्यवस्था छ? क अङ्ग्रेजी, ख फ्रेन्च, घ स्पेनिस, घ अन्य कुनै भाषागत विषय। अन्य कुनै भाषागत विषय। 85 कस्तो कार्य गरेमा प्रधानाध्यापकलाई बिगो बमोजिमको रकम वा 25,000 रुपियाँ मध्ये जुन बढी छ सो रकम जरिवाना गर्न सक्ने व्यवस्था छ? क विद्यार्थी भर्ना गर्न इन्कार गरेमा, ख विद्यार्थी निष्कासन गरेमा, घ विद्यार्थीलाई स्थानान्तरण गरेमा, घ आरक्षित स्थानको निम्ति छनौट भएका विद्यार्थीलाई सुविधा नदिएमा। घ आरक्षित स्थानका निम्ति छनौट भएका विद्यार्थीलाई सुविधा नदिएमा। 86 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा कुल कति दफा छन्? क 38, ख 41, ग 48, घ 51। ख 41। भिडियो मन परेमा लाइक गर्नुहोला। अन्तिममा भिडियो हेर्नुभएकोमा धन्यवाद।